फोटो भन्नुभयो हजुरआमाले? हजुरआमाले त्यो लेनिनको नाम सुन्नुभएको छ? छैन राम, छैन राम। उसो भए माउचितुङको नाम सुन्नुभएको छ त? छैन राम, छैन राम। ए, विदेशी नेताहरूको नाम भएकोले थाहा पाउनु भयो होला हजुरआमाले। आफ्नो देशको नेताहरूको नाम त सुन्नुभयो होला नि त। हाम्रो नेपालको कुन कुन नेताहरूको नाम सुन्नुभएको छ ल भन्नुहोस् त? उसो भए हजुरआमाले त्यो महात्मा गान्धी जवाहरलाल नेहरूको नाम त सुन्नुभयो होला नि? छैन राम, छैन राम, त्यो पनि नाम सुन्या मैले, छैन राम। अनि कसको अमिताभ बच्चनको नाम सुन्नुभएको छ त? सुन्या छु राम, सुन्या छु राम, जिटिटिमा हेरेर चिन्या छु राम। अब नेपाल, चीन, रुस, भारतको त्यत्रो त्यत्रो नेताहरूको नाम चाहिँ सुनेको छैन रे, अमिताभ बच्चनको नाम चाहिँ सुनेको छ। अनि अरू कस कसको नाम सुन्नुभएको छ त हजुरआमाले? रविना टन्डन, सलमान खान, माधुरी मनिषा, आमिर खान। आफ्नो बाउको फोटो झिकेर कसको फोटो राख्या नाति राम? कसको फोटो भन्ने अब हजुरआमाले? खै अब हजुरआमाले त्यो महाभारतको भीष्म पितामहको नाम त सुन्नुभएको छ होइन? हो, यो पनि रुसको भीष्म पितामहको फोटो। हे प्रभु भीष्म पिता, भीष्म पितामहले पनि बोकेदारी लामो पाल्नुहुन्छ, सुटाई लाउनुहुन्छ, कट्टा कुरा गर्छ हजुरआमासँग। अब त्यो महाभारतको भीष्म पितामहले पो त लामो दाढी पाल्नुहुन्छ, सेतो धोती लगाउनुहुन्छ। रुसको भीष्म पितामहले त बोके दाढी पाल्नुहुन्छ, सुट टाई लाउनुहुन्छ। त्यही रुसको भीष्म पितामह लेनिनको नाति पनाती हनाती आउँदैछ के, गोसी आन्द्रे भुँडीको भन्ने, मिस्टर गोसी आन्द्रे भुँडीको उसको नाम त्यो आउँदैछ के यहाँ। त्यस कारण हजुरआमा चाहिँ त्यहाँ पूजा कोठामा सुत्नुहोस् है, म चाहिँ हजुरआमाको कोठामा सुत्छु, यहाँ मेरो कोठामा चाहिँ त्यही बोसे आन्द्रे भुँडीको भन्ने सुत्छ के। अब होटेलमा बस्ने पैसा छैन रे, के हार्ने अब? अब त्यो महाभारतको भीष्म पितामहले पो त बिहे गर्नु भएको छैन, अरू देशको भीष्म पितामहहरूले त बिहे गरिहाल्नु भएको छ नि, के थाहा तपाईँलाई? त्यो अस्तिको वृद्ध भत्ता लिएको 100 रुपियाँ खै त्यसैबाट काम चला भइहाल्छ नि। त्यो 100 रुपियाँ त अस्ति म बिरामी हुँदाखेरि सिटामोल खाँदा सिटिहाल्यो नि, पैसा माग्यो कि त्यही 100 रुपियाँ वृद्ध भत्ता चला मात्रै भन्छ खाने। ल ल ल ल ल लिनुहोस् 5 रुपियाँ त माग्नु भएको ल। चाहिँदैन राम, चाहिँदैन राम, तेरो पैसा तै राख नास्तिक राम। लिनुहोस् भने नमस्ते, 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 नमस्ते,
नमस्कार। कस्तो गाह्रो एयरपोर्ट मान्छे लिन ओहो बोसे आन्द्रे पुगेको आउनुभयो आउनुभयो खोला आएको तल ढोका टाउको ठोकेर धन्यै मार त टाउकोमा बोलाउनु त बोलाउ बोलाउनु बोसे प्रिकादिसे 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 भने के हो आउनुहोस् भने प्रिकादिसे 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 लुदी खोदित इलिस पिन यस्तो र त यस्तो दलाज अब पुरानो घर यस्तै हो भनेर भने वेलकम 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 स्पष्ट बाकी बात राम्रोसँग आउनुभयो होइन क्रस प्रिया खाली वान स्प्रेसित खरसो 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 प्रिय खाल राम्रो छ आइपुग्यो भनेर भन्नुभयो काग्द प्रिय खाली भदेली घबरेली नेपाली आपस्न नेख भनौँ कि आत्मनिली पाच तोचे नुज दिस खरसो इन स्थानीय प्रेस सिप्त प्लोख पिसित के भन्नुभयो भाइ दिल्ली एयरपोर्टमा आउँदाखेरि नेपाल त जानुहुन्न नेपाल त एकदम खराब छ झैझरा छ भनेर हल्ला मचाइदिएर छ है अब यहाँ आउँदाखेरि त सबै ठिकै छ यहाँ आउने टुरिस्टहरूले सुधै क्यान्सल गरिसके अरे अब त्यहाँका विदेशी मिडियाहरूले नेपालको विषयमा चाहिँ नराम्रो नराम्रो छाप्दै रहेछन् भनेर भन्नुभयो उहाँले ठिकै छ नेपाललाई अहिलेलाई नेपालमा नराम्रो छ खतरा छ भनेदेखि राम्रो हामीलाई बरु चाहिँ उहाँलाई स्वागत गरेर फुलको माला ल्याएर के हो र लिन्छु म एकछिन है ओके ओके कति अहौलो रामपन्थीहरूको रामचुपडी वामपन्थीहरूको वामचुपडी आकाशाली सन्देश नि प्रियम विदेशको चलन हो क्या तपाईँ पनि गएर खाइदिनु न तपाईँ खाइदिनु नै रिसाइसक्नुभयो हो र तपाईँ खानु छिटो अहिलेसम्म कहिले मै खाएको छैन बसे बसे अहिलेसम्म कहिले मै खाएको छैन बच्चाहरूलाई बाहेक के भन्नुभयो के भन्नुभयो तपाईँले यसरी स्वागत गरे देखेर माला ला देखेर त्यसै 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 उहाँलाई खुसीले उहाँले पनि त्यसो भन्नुभएकोले मलाई एकदम खुसीले वाक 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 भन्यो भनेर भनिदिनु न यस्तो भाइ गोवाले वान स्थल राजो भात क्रान्तिमजी हजुर मैले डाक्टरको नाम लेखेर आइरहेको छु म सन्चो छैन कि यहाँ हर्निया भइरहेको छ है तपाईँले एकछिन कुराकानी गर्दै गर्नुहोस् म आइहाल्छु ल भाषा सासा केही बुझ्दैन बसेर के हेर्नु तपाईँ यहाँ बस्नु म मेरो हर्निया देखाएर आइदिन्छु डाक्टर कस्तो कुरा गरे हर्निया मेरो दुखिरहेको छ तपाईँको हर्निया देखाएर हुन्छ भने अब हर्निया एकछिन भन न बैस है बुई सादी छे या स्कुरे बिदु या खाजु क ब्राचु म आइहालेँ क्या बसेँ ल क्रान्ति म गइहालेँ अरे कस्तो बेलामा यही बेलामा अब हर्निया दुखाउनु पऱ्यो मान्छेलाई पनि क्या बात करते हैं आप समझते इसलिए माया झना तो जी प्रिय खाला अनस्ताला उत्तिन रात या निस्का जल तांची बात नून तांची बात का कोई पिस्ची हमें का कोई भाषा स्त्रण कक्या क्रसी भयो
पश्चिम दुर्ग दुर्गा बारोल ले से छिरे छान छिरे छिरे मत हो जी नो इंग्लिश वेरी प्रॉब्लम ओके कम यहाँ सुन यो यो बेडरूम था नहीं यो ते तब ले यहाँ बसुन जेल सुतने ले बेडरूम यानी पुरी स्तु भी पकार जाले पकार जाले बेडरूम के बेडरूम यो ते बेडरूम हो गये अनि यहाँ से यो पढ़ाई वाला तो ले हो गया यहाँ भित्र पड़ा था यहाँ से टॉयलेट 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 निच्ची पो निपुण मायो स्तु भी कावर से कावर जी यो बेडरूम बेडरूम के जा बेडरूम बेडरूम ओके अनि यहाँ वाला तो लगे रहते टॉयलेट टॉयलेट बने बुझे ना ये सब के ऐसे बस नहीं है ये बस है ना रा टॉयलेट के पासिम याद के स्पाल नहीं हम सुत्रुस्की सुत्रुस्की टॉयलेट मुत्रुस्की मुत्रुस्की सुत्रुस्की मुत्रुस्की सुत्रुस्की मुत्रुस्की सुत्रुस्की सुत्रुस्की मुत्रुस्की बच्चा अल्लाह बच्चे तू भाई चलो ला सीधा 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 स्टो खाती टॉयलेट सिच्चे से हम निकलते आ बोले बोले से बोले और क्या है ना क्या है नहीं do you like tea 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 सिच्चस यानी खासू टॉयलेट टॉयलेट है ना वर चिया क्या तो चिया टी टी बॉयल वाटर सुगर टी मिल्क क्वांटम क्वांटम पने वर हम चिया के टी टी ओ साई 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 हाँ यानी पियो साई सिच्चस चाय नहीं चाय नहीं अन क्या है रोशनी विस्की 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 पिस बोल बो पिस पिस तू माय के बोल स्प्लाइक है बिजार की बिजार नो बिजार रोशनी के तरह से आज बोली रोशनी कहाँ है था बोड़का बोड़का रोशन बोड़का खानी ओ बोड़का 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 बनी की जाते नेपाल जी घबरेत कुकुर मुत्रस कुकुर मुत्रस के ओ ते हो खानी हो हर्षियो हर्षियो खानी हो यानी वचन बुद्धि कुकुर मुत्रस कुकुर मुत्रस बोड़का ओ ला लो यो म क्या ले रहा हूँ तू बोड़का आगे तुम्हें यो यार्डे कर एल्बम यार्डे कर यो एल्बम आई बोड़का कुकुर मुत्रस की बड़का बड़का ला यो एल्बम आई बोड़का यो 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 रसम तेरे रे रसम तेरे रे रसों के डाड़मा मेरे जाऊंगी डाला मैं पंजांग रसम फिरी वेरी नाइस सांग वेरी नाइस वाइस नेपाल्स की पस्म है रसम फिरा लायो बोड़का है तुम्हें ले बोड़का यो चाहिँ भड्कासँग खानलाई सित्तन छैला काठमाडौँ फेमस गोल्ड मेडल छैला ल खान यत काभ्याइदिनु के काभ्याइदिन बा होइन बा होइन आइ नेपाल हिन्दू कन्ट्री नो बा ओन्ली आइ यत भाषा विकलित बा होइन है आई आई ओन्ली आई वी ओ आई अब छैला काई गा लो औ के भो के भो के भो पिरो भो ओ कक्कै अस्ट्रेलिया छ यत नसा तक अस्ट्रेलिया कक यदु मेरे जीवन आया गोलु के के पिरो भयो अनि भन्नु भयो कक जिमाया जिमाया गोल भयो कति नेपालस्के अक्टर छ के मेरो श्रीमतीको फोटो हो भने सोधे मेरो बिहे भएको छैन प
पोलिटिकल लाइफ नो वाइफ पोलिटिकल फ्रम नो वाइफ त्यस्तो भयो गबर पोलिटिकल फ्रम नो वाइफ होइन के भन्छ भन्छ ल यहाँ हेर यो फोटो यो सेतो जुङ्गा भएको चाहिँ मेरो बा होइन बालाई साँडे बजाइदिन्छ बा होइन बा के यो सेतो जुङ्गा भएको चाहिँ मेरो बा है अनि यताको चाहिँ छ नि यो यो चाहिँ मेरो आमा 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 आमाले होइन आमा आमा यो बा यो आमा अनि यो कटुन नलाइकन बसेको सानो बच्चा छ नि यो नाङ्गै बच्चा है यो बच्चा चाहिँ म दुई वर्ष बेलाको टु इयर टाइल बच्चा बच्चा बेला त्यस्तै त हो नि यहाँ अर्को फोटो हेरे यहाँ हेरे यहाँ अनि यो चाहिँ हामी विपक्षमा हुँदाखेरि सडक आन्दोलन गरेको त्यो बेला चाहिँ काङ्ग्रेसहरूले हामीलाई केटा अगाउ लाठीचार्ज गरेको फोटो यो हो कि यो चाहिँ हामीले लाठीचार्ज गरेको फोटो हो अनि यो चाहिँ हामी सत्तामा हुँदाखेरि काङ्ग्रेसहरूले सडक आन्दोलन गराएको थियो त्यो बेला हामीले उनीहरूलाई टाउको लाठीचार्ज गरेको फोटो यो उदारज काम निम उदारज फल खोइ यत फासा नेपाल्स खया नाचुल नारा इक्र लुक लुक यहाँ अनि यो चाहिँ सारा सडक जाम हुने गरी सडकको बिचमा बसेर भाषण गर्नले हामीले माथि यसरी ढ्वाङ लगाएको फोटो ढ्वाङ लगाएको हो कि यो चाहिँ ढ्वाङ लगाएको फोटो यो चाहिँ पोलिटिकल पार्टीहरू सबैले वाङ खाएको फोटो हो कृषि भयो सत्र राजस्वी बारुलिस मेस्तु सबै उभिली तृप दुर्गा नेपाले मनोगा लिउती उभिली या भस्प मिनायु यी खोजिस प्लकस बसे के भयो के किन रोक बसे त्यो उभिएको छ कि होमसिक होमसिक हो के हो यस्तो मान्छेसँग सासन फोन गर्छु कसै हेलो हेलो ए भो ए तिम्रो तयारी खै त्यहाँ म यहाँ छु ए छिटो आउनुहोस् त भाइ ए उसले भनेको म बुझ्दिनँ मैले भनेको उसले बुझ्दैन यहाँ कस्तो अप्ठ्यारो भएर ट्याक्सी चढेर आउनुहोस् त भाइ छिटो होइन म ट्याक्सी नै चढेर आइसकेको छु भने ठ्याक्क नगर्नु न नपत्ताएर फर्केर हेर्नुहोस् त त्यही त तपाईँको स्वर कसरी नमिल्ने गर्नु यत्रो यत्रो स्वर आइरहेको भन्छु नि म टेलिफोनबाट आउनुहोस् यहाँ यो मान्छेसँग त म साथ साथी बस्न सकिँदैन हेर्नुहोस् यहाँ उसले भन्ने कुरा म केही बुझ्दिनँ मैले भन्ने कुरा ऊ केही बुझ्दैन रोगको छ रोगको छ के गर्नु किन रोगको सुन्नुहोस् त एकपल्ट बसे पछि म प्लाची छु यस्तो सुन्नु सिलास तपाईँले कुट्नुभयो क्या आफ्नो घरमा आगो पाहुनालाई पनि कुट्छु म त्यो पनि रुसको महान नेता लेनिनको हनातीलाई हान्नु मैले अनि के भयो त के कृषि भयो स्त्राना नेपाल बेस मेर बेस पक्कै होइन काख नेपाल राजहरू सिनु पाए त म यहाँ सेदेश न प्लाचु यस्तो राम्रो देश भत्किएको बिग्रेको देखेर उहाँलाई पक्का नफुटेर रुन मन लागेको रे म त यो पश्चिमाहरूले गरेर यो साम्यवाद संसारभरि ओझेलमा परेको हुनाले उहाँ रुनु भएको होला भन्ठाने मैले हुन्थुमायत कम्युनिजम तेने मिरे पायतामु भई प्लाकाली यत्सो ब्रह्म्या स्यो श्रुतिस्ता ब्रह्मी उहाँ भन्नुहुन्छ यो सबै समयको खेल हो भुई पोलनिल कम्युनिजम जे पनि समयअनुसार हुन्छ तक्दयत उहाँको पूर्वजले साम्यवाद लागू गर्दा त्यो बेलामा ठिकै थियो होला नमै लुस्नी मने नै उहाँ भन्नुहुन्छ मेरो व्यक्तिगत विचारमा मानिस स्वतन्त्रता चाहन्छ पुनस्त्री डेमोक्रेटिक चेष्टया मूर्ति प्रतिनया सिस्टममा प्रजातान्त्रिक बहुदलीय व्यवस्था भित्र साम्यवादले पनि मौका पाउँछ समाजवादले पनि मौका पाउँछ बालुचित सन्स क्यापिटलिज्म पुँजीवादले पनि मौका पाउँछ काकया सिस्टममा नारद लुपियत
तक्कै सिस्टममै जनताले जुन बात मन पराउँछ त्यही बातलाई भोट दिन्छ। भयो त म डेमोक्रेटिक चेसका सिस्टममा दबाचस पेर्मन फेके समय। त्यसैले 21औं शताब्दीमा बौद्धली व्यवस्था नै उत्तम व्यवस्था हो। भयो त म या खत्सु गबरिस रेडियो टेलिभिजन यी जुर्नल दल्या यतबा द भाइचे अर्गनाइज भाइचे प्रेस कन्फरेन्स पाजलुस त यो कुरा उहाँले रेडियो टेलिभिजन पत्र पत्रिका मार्फत सबै कुरा भन्न चाहनुहुन्छ अरे। त्यस कारणले उहाँलाई एउटा प्रेस कन्फरेन्स गरेर यो कुरा सबै भन्नको लागि मिलाइदिनु पर्यो भनेर भन्नुहुन्छ। यो मान्छे त लेनिनको हनाटी नेपालमा आएर हाम्रो सिद्धान्तको विषयमा राम्रोसँग प्रचार प्रसार गरिदिएला कि भनेको त उल्टो उल्टो झन् फर्काउनु पो आग्रह चाहिँ भा। यो मान्छे त लेनिनको हनाटी भए पनि मामाले चाहिँ उहाँ अमेरिकाको अब्राहम लिङ्कनको खलग होला जस्तो। यो मान्छे यसलाई त मेरो घरमा मात्र होइन यो नेपालमै राख्नु भएर हेर्नुहोस्। अहिले टेलिभिजनले थाहा पाए पनि यो मान्छेसँग इन्टरभ्यू लिएर बिहानै बेलुकै दिउँसै दिनको 3 टाइम देखाइदिनु पर्छ होइन। हरे राम हरे राम यो मान्छे त आइसकेछ हरे राम चोखो पानी ल्याछु छोइएला राम कस्तो हो अन्ना बाबुस्का क्रान्ति राम यही या स्पमी नायो मायु बाबुस्कु नो अन त्रिफुट मिन्से मया बाबुस्का या अछु अछु नि मच हजुरआमा लोले किन त्यस्तरी पिर गर्नुभयो हिँड्नुहोस् म तपाईँलाई अस्पताल एकजना लगेर ल्याउँछु ल हिँड्नु बिस्तारै म मेरो हजुरआमालाई अस्पताल लगेर ल्याउँछु तपाईँ चाहिँ यसलाई माछाङ गलीमा लगेर मोमो खाने भनेर त्यहाँ लगेर छोडेर भएर आउनुहोस् तपाईँ जेसी होस् त वास्तव नहुनुहोस् भाइ सुन्नुहोस् बसे दमाई चाहिँ पाइदन मासम गल्ली यसमा हाँस्ने यता तँलाई मासम गल्लिया गर मोमो खाएर कसरी छोडेर भाग्यो भने पनि मलाई थाहा छ ल्याइन मोमो मोमो Ha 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 ha!
ओ मिस्टर मनी मनी हो इट्स मनी किजे मोई दुख किजे मोई दुख हो ओ मिस्टर अब कस्तो अचम्मको मान्छे रहेछ अ बसे अ या आउनुहोस् अब तपाईँले मेरो सिद्धान्त नमिले पनि अब पाहुनाले अलपत्र पारिदिनु भएन आउनुहोस् घर जाउँ